हेलो साथीहरु सबैजनालाई नमस्कार। म चिरञ्जन। म आज टिभीएस टेम्पे को टिभीएस किङ मोडल को क्यामचेन र हब इन्जिन फिटिङ गर्न गइरहेको छु। यो चाहिँ हेड हो, बेल सिलिन्डर म फिटिङ गर्छु र हब इन्जिन फिटिङ गर्छु र यतापट्टि क्यामचेन र क्लच प्लेट सबै कुरा आज फेरिदिन्छु। यो चाहिँ धेरै पुरानो नटको गाडी, त्यो चाहिँ हाफ इन्जिनको प्रब्लम आइरहेको छ र क्यामचेन क्लच प्लेट पनि गइरहेको छ। त्यो सबै कुरा बनाइदिन्छु आज। अहिले चाहिँ म हेड फिटिङ गर्दैछु र यो बेल सेल स्प्रिङ सबै यहाँ फिटिङ गर्दैछु। लगभग फिटिङ भइरहेको छ। यो चाहिँ हाम्रो ब्लक हो, ब्लक म निकालेर सबै कुरा रेडी पारिदिन्छु। यो चाहिँ क्यामचेन एक्जस्टर र यो क्यामचेन एक्जस्टर पनि मैले टाइट गरिसकेको छु र यो पिस्टनको गजन पिन लकहरू यहाँ फिटिङ गर्दैछु र अब म इन्जिनमा चाहिँ पिस्टन ब्लक सबै यहाँ फिटिङ गर्छु र यो क्यामचेन चाहिँ म फेरिदिन्छु। यो लास्टमा भिडियोमा देखाउँछु र यो अहिले म पिस्टन फिटिङ गर्दैछु। यो ब्लक, यो रह्यो क्यामचेन गाइड, यो ग्यास्केट लाग्ने बुश ग्यास्केट र हेड म यहाँ फिटिङ गर्दैछु। यतापट्टि नट बोल्टहरू लगाएर म उतापट्टि जान्छु, गएर क्यामचेन र क्लच प्लेट उतापट्टि फेरिदिन्छु र यतापट्टि मैले आइपुगेको छु र यो छ क्यामचेन क्लच प्लेट। म एक गरेर सबै चेन्ज गर्दैछु र भिडियोमा देखाउँदै रहेछु। यो चाहिँ क्यामचेन पुरानो क्यामचेन र यो चाहिँ क्लच प्लेट पनि नयाँ लाउँछु। यो रह्यो नयाँ क्यामचेन, टिभीएस कम्पनीकै र ओरिजिनल रहेछ क्यामचेन। यो नयाँ क्यामचेन फिटिङ गर्दैछु र यो मेरो भिडियो मैले युट्युबमा पनि हाल्छु र फेसबुकमा पनि हाल्छु। मेरो फेसबुक पेज चाहिँ आरबिसी मेकानिकल अफिसियल भन्ने छ र युट्युबमा पनि मेरो च्यानलको नाम चाहिँ आरबिसी नेपाल रहेछ। तपाईहरु त्यहाँ सबै कुरोहरु, सबै भिडियोहरु, क्यामचेन कार्बोरेटर सबै इन्जिनको बारेमा सबैको बारेमा मैले भिडियो बनाइ लगभग सकेको छु र त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। र मेरो यस्तै भिडियोहरु मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि सबैजनाले लाइक, कमेन्ट र फलो पनि गरिदिनु होला। र यो म सबै कुरो धमाधम फिटिङ गर्दैछु र इन्जिनको बोल्टहरू फिटिङ गर्दैछु र यतापट्टि क्लच तार लाग्ने क्लेम, यता क्लेम लगाउँदैछु र यता मोबिल सेन्सरको लाइन, साइड मोटर गार्ड, च्यासिस, सकाप, चक्का उता सबै मैले कम्प्लिट गरिसकेको छु र यतापट्टि रह्यो क्याम्सअप। यो चाहिँ लाउने दागहरू मैले देखाइदिएको। यो चाहिँ क्याम्सअप मैले टी गर्दैछु र क्यामचेन लगाउँदैछु। यहाँ छ दुईटा दाग र यहाँ छ म्याग्नेटको दाग। यो चाहिँ हेडको बार, यो टाइट गर्दैछु म। धमाधम टाइट गरिरहेको छु र कार्बोरेटरको नट, टेबिट सबै धमाधम मिलाउँदैछु र मेरो इन्जिनको काम पनि लगभग सकिन आँटिसके। यो इन्जिनको कभरहरू, स्यालेन्जर पाइप, युरो पाइप, मोबिल, प्लग सबै लगाइ गर्छु। यो स्टार्ट गरेको
इन्जिनको साउन्ड यस्तै रहेछ। आज तपाईँको लागि यति नै हो। हस् त बाई बाई।